तेह्रथुमको म्याङलुङ बजार पानी ट्याङ्की डाँडामा रहेको क्रियापुत्री भवन नजिकै भीमसेनको मूर्ति स्थापना गरिएको छ। पर्यटकहरूलाई आकर्षित गर्न झेगु परोपकार समाज तेह्रथुमको पहलमा त्यस स्थानमा पार्क बनाई मूर्ति स्थापना गरिएको हो। म्याङलुङमा जन्म भई काठमाडौँ बस्नुहुने मथुरा श्रेष्ठले स्वर्गीय श्रीमान चिवनलाल श्रेष्ठको पुण्य स्मृतिमा भीमसेनको मूर्ति स्थापना गरिदिनु भएको समाजका अध्यक्ष शुभ भगवत प्रधानले बताउनु भयो। यो चाहिँ हाम्रा चेली मथुरा श्रेष्ठ, उहाँ चाहिँ जन्मिनु भएको र उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्छ अहिले, र उहाँको श्रीमानको पुण्यतिथिमा चाहिँ हामीलाई चाहिँ उहाँको श्रीमानको नामबाट यहाँ राखिदिएको हो। र यो मन्दिर मात्रै हो, अरू चाहिँ सबै पर्यटन बोर्डबाट काम हुँदैछ। खास उद्देश्य बनाउनु लागि एउटा पर्यटन हरेक ठाउँमा पर्यटन बनाऊ, हाम्रो म्याङलुङ मेयर साहबसँग सल्लाह भयो र एउटा के गरौँ भनेर चाहिँ हामी लाग्यौँ र हामीले यहाँसम्म यतिसम्म ल्याइपुऱ्यायौँ। करिब करिब अब हामी सक्ने अवस्था पुगिसकेछौँ र हामी यो 10-12 दिन हामीले भने सोचेको जो काम सकिन्छ र त्यसपछि हामी यो भवन यो एकैचोटि उद्घाटन गर्छौँ। यो खास बनाउनुको चाहिँ हामी चाहिँ दाता, त्यसपछि म्याङलुङ नगरपालिका, प्रदेश र विशेष गरी चाहिँ यहाँका लोकल र बाहिर जिल्लामा बसेर बाहिर बस्ने महानुभावहरू र सम्पूर्णले हामीलाई चाहिँ रकम प्राप्त गरेर र हामी यो रकम प्राप्त गरेर यो सार्वजनिक गरिसकेपछि उहाँहरूको शिलालेखमा नाम राखेर पनि गर्नेछौँ भन्ने हामी लागिरहेछौँ। पर्यटकहरूलाई आकर्षित गर्न त्यस स्थानमा प्रदेश सरकार स्थानीय सरकारको सहयोगमा पार्क निर्माण भइरहेको छ। नेवारी समाजमा भीमसेनको ठूलो महत्व हुने भएकाले दाताको सहयोगमा भीमसेनको मूर्ति स्थापना गरिएको पनि समाजका अध्यक्ष शुभ भगत प्रधानले बताउनु भयो। भीमसेन चाहिँ खास चाहिँ के भीमसेन क्रियापति भन्छ, प्रायः जस्तो भीमसेन भनेको व्यापारीहरूले बढी चाहिँ व्यापारीहरूले मान्ने र त्यसमा पनि विशेषता नेवारी समाजले चाहिँ भीमसेनको चाहिँ हामी भीमसेन जात्रा मनाउँछौँ। त्यस्तै गरेर मनाउने भनेर यो कारणले पनि हामीले भीमसेन मन्दिर नै बनाऊ भनेर हामीले सुरुवात भीमसेनको पहिला चाहिँ माथि छेले मलाई एकिन मलाई दाइनेकी देब्रे, त्यसपछि हामीले यो एउटा मन्दिर यहाँ स्थापना गर्यौँ र त्यसको तल केउरिनीको पुछामा छ। र यो चाहिँ खास चाहिँ के अब पहिलाको कालको कुरा गर्दाखेरि खास चाहिँ यो भीमसेन भनेको बलियो शक्तिशाली मान्छे भएको हुनाले उहाँले चाहिँ पाहाडमा मात्रै बाँकी रहँदा तराई फालेर यो पाहाडमा आउँदा उज्यालो भएको हुनाले चाहिँ उहाँले फाल्न जानुभएको ठाउँ पनि भन्छ यसलाई इतिहासले। डिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्।